हेलो गाइस, वेलकम बैक टू माय यूट्यूब चैनल। अनि आज चाहिँ हामी खलर लिप्न जान्छौँ है। भन्नाले नि अस्ति खरायौँ नि त, अनि हिजो चाहिँ लिप्यौँ एकचोटि, अनि फेरि आज फेरि नि लिप्ने हो क्या एकचोटि त्यो माथि। अनि अहिले म बारीमा गएपछि देखाउँछु खला, खै खिच्न नि पाइन्न होला सायद, कसरी खिच्ने हो, गोबरै गोबर लाग्छ। हिजो लिपेको है हामीले यति, हिजो पहिलो लिपो, यो दोस्रो लिपो, लिपै लिपो हाल्नुपर्ने। हिजो बाक्लोसँगै हाल्यौँ, आज चाहिँ अलिक पातलोसँग हाल्ने है। अब यसलाई यहाँबाट सुरु गरेर, यो कुनातिर त यसै दुःख मात्रै पो, न घाम लाग्छ, न कोदो सुकाउन मिल्छ, न कोदो कुट्न मिल्छ, यसै अब लिप्न सुरु। अब सुरु, अब सुरु, खै प्लेट प्लेटसँग ल पुसाइबाट सुरुवात त्यसरी हो है लिप्ने नै। पुसाइले बाक्लोसँग लिप्नु हुन्छ कि त मैले पातालोसँग लिप्छु? फेरि हजुरले छेउतिर लिप्नु क्या, हजुरले अलि बाक्लो बाक्लै लिप्नुहुन्छ, मैले कुनातिर लिप्छु है। मैले अलि पातलो लिप्छु नि त, हिजो नि यता छेउतिर मैले लिपेको हो, कुनातिर पुसाइले लिपेको हो, कुनातिर अलि बाक्लै छ है। हजुरले छेउतिर लिप्नु, म कुनातिर लिप्छु क्या। ल हामीले लिपिसकेमै यो धेरै धेरै बेर त लागेन हिजै लिपेको भएर, हो छाया छायामा लिपेन, हिजोकै छ, चिसै छ, सुके छैन, ऊ उतासम्म लिप्यो स्वाट। एक वर्षमा एकचोटि लिप्ने हो, यता साह्रै गाह्रो हुने भयो, यो नि भयो घाँस काट्ने, तास्ने, दुई तिनचोटि लिपो हाल्ने गर्दा त। अब यहाँ कोदो सुकाउन रेडी भयो गाइज। हाम्रो यता चाहिँ मजाले घाम लागेछ है, हिजो बेलुका अलिअलि पानी परेको थियो, ठुलो पानी चाहिँ परेन, पानी चाहिँ पऱ्यो है कोदो काट्ने बेलामा पानी परेर। अहिले चाहिँ घाम लाग्छ, अहिले 11-12 बजे भने हाउडी चल्ने, जाडो हुने हुन्छ। ओहो हिमाल नि देखेछ आज त छक्कसँग, नत्र देखिनँ, धौलागिरी हिमाल हो यो, यताको कुन हिमाल हो थाहा छैन है। माछा पुछ्रे हिमाल, अन्नपूर्ण हिमाल चाहिँ हो यो, डाँडाको पछि पछितिर पर्दो रहेछ हो, त्यो डाँडातिर गयो भने चाहिँ मजाले राम्रोसँग देखिन्छ है, यता माथि नि देखिन्छ। योलाई के भन्छ अरे, योले के भन्छ, हलजुरे नि पुछ है, यता हो, यता माथि, यता माथितिर गयो भने चाहिँ डाँडा देखिन्छ है, त्यता होटेलहरू नि बनाएको छ वहाँ माथि डाँडा डाँडातिर हिउँ पर्छ, त्यता त यता गामामा हिँड्न पऱ्यो नि, उता डाँडा डाँडातिर चाहिँ हिउँ पर्दो रहेछ जाडोको महिनामा, त्यता हिउँ भ्यू छ मजाले हेर्ने। अनि हामीले चाहिँ अलि नजिकबाट क्यामेरामा टाढा देखिँदो रहेछ, तर रियलमा चाहिँ अलि नजिकै देखिन्छ है यो हिमाल। ल म चाहिँ नुहाइ धुवाइ गरिसकेँ है, अब नल काट्नुपर्छ अलिकति भन्ने नि, आमा हाम्रो यहाँको फुलहरू सुकिसक्यो भाइ, तिहार आउँदैछ बल्ला, कस्तो धमिलो भइगयो। अब म नल काट्न गएँ, हामीले चाहिँ यो बारीको नल काटेर सक्यौँ है, जम्मै त होइन कि, यहाँ छोडेको थियो कुटा कुटा माथि अलि हरियो भएर, अनि भ्याइयो। हाम्रो उता चाहिँ भुइँमा सुकाउँछ, यहाँ चाहिँ यसरी ठाडो ठाडो पारेर, यस्तो गऱ्यो भने सजिलो हुँदो रहेछ पछि घर लाँदा नि, ठ्याक्का ठ्याक्का बोकेर जाने। हाम्रो उता खिलुङतिर चाहिँ सुकाउँछ र बल्ल पछि लाने बेलामा फाट्छ है, ए फुल जस्तै देखेर रहेछ, सेम सेम फुल जस्तै रहेछ। ल भ्याम, अब भोलि भेटौँला। वेलकम वेलकम छ तपाईँहरूलाई, खै को को आउनु भयो र, ए आँसी ल्याउनु भएको थियो कि भएको छैन र,
हामीले तलबाट यहाँमै कोदो काटेर तलको भ्यायो अनि कति दुई सोली भयो नि योसँग पुसैले एक सोली दुई सोली काटेरैछ उहाँ कोही त देख्न यहाँ चाहिँ अलि ढले छैन तल सत्रमै ढलेको थियो यहाँ चाहिँ अलि ढले छैन यहाँ अब उभिएर काट्ने हामीले चाहिँ खाजा खायौँ है अब फेरि जान लाग्यो न बेलुका ढिलो हुन्छ आज उसले छिटो रात पर्छ ल गयौँ गरा छैन यहाँ बल्ल अलि नढले रहेछ अलिकति न त लास्टै ढले त ल यता हेर्नु त भिडियो बनाइदिन्छु म गीत हालेर बनाइदिन्छु क्या मैले बल्ल ठाडो मेलामा आयो हामी आमा त्यहाँसम्म जम्मै सत्रमा सुतेको थियो अहिले बल्ल कोही उतापारी कोही यता घाम टरक्कैलाई चाहिँ बिहानदेखि आज त नै हेर्नु है यता लौ भ्याइयो हाम्रो कोदो टिपेर होइन 5 बज्यो घाम त यता हेर्नु अङ्कितको मम्मी भ्याइयो छ हामीले यति थुप्रैमै यो आजको त्यो अस्तिको यता छुट्टै गर्ने रे ल आजको टिपेको रातो छ के अरे अस्तिको कालो कालो भइसकेर यो हो यहाँ त आजको ल भयो यो छेउको त बाई बाई अब भोलि पर्सि भेट्नुपर्छ है ल भ्याइयो गाइस भ्याइयो है उही जाडो भएको छ अहिले त चिसा चलेर यता चाहिँ अब राति भएपछि चाहिँ डेन्जर गरे होला लाग्छ है त्यही भएर भ्याइयो कोदो टिपेको भिडियो नि भ्याइयो यो मेरो लास्टै हो है कोदो टिपेको भिडियो अब भोलिबाट पाउन्न